मेरो घर रोल्पा सर अनि बहिनी बिरामी मुटुको मुटुको बिरामी भएको हुनाले यहीँ गङ्गालाल ल्याएको छु गङ्गालालमा 3 लाख रुपियाँ भनेको छ अनि नपुगेको हुनाले सबैसित सहयोग माग्दै हिँडेको छु भाइ बाबाले सोधला नि खै छोरा भन्लान् रनामै पार्यो भानिए आमाले सोधलिन् नि खै छोरा भन्लिन् रना दिँदैछ भानिए यता भरै दाजैले सोधला नि खै भाइ भन्लान् अनासै पार्यो भानिए बहिनीले सोधलिन् नि खै दाजै भन्लिन् चोली घाट्यो भानिए भाइले सोधला नि खै दाजै भन्लान् बाहा टुट्यो भानिए यता भरै दिदीले सोधलिन् नि खै भाइ भन्लिन् माइती घाट्यो भानिए माइती घाट्यो भानिए दाउजुले सोधलिन् नि खै देवर भन्लिन् फाँसी काट भानिए फाँसी काट भानिए यता भरै प्रियाले सोधलिन् नि खै स्वामी भन्लिन् बाटै फुक्यो भानिए बाटै फुक्यो भानिए छोराले सोधला नि खै बाजा भन्लान् टोपी झिका भानिए टोपी झिका भानिए छोरीले सोधलिन् नि खै बाबा भन्लिन् सुन्चुराको दान दिए बियाले सोधलिन् नि खै स्वामी भन्लिन् बाटै फुक्यो भानिए बाटै फुक्यो भानिए गाउँघरले सोधला नि खै लाउने भन्लान् राम राम छ है भानिए बाबा त रुन्छ नि बढी आमा त रुन्छिन् जुगैमा भइदिने बाबा त रुन्छ नि वर्षादिने आमा त रुन्छिन् जुगैमा भइदिने नाम भगवान् ज्ञान पर्व सन्धिर ल्याउँदा ध्यान ज्ञानी ध्यानी पैसन लानी साधु ज्ञान आउँछन् भगवानी रातिका उजाला सोही चन्द बान दिनका उजाला रवि घाम गिरियाका उजाला बुवा र आमा मनका उजाला श्री राम नानीमै छ जन्मिनु नानीमै छ मार्नु सम्पत्ति जान्दैन साधुमा धर्मा कर्मा पाप दृष्ट यति मात्रै जान्छ सही साथ के लगि आउँछ के लगि जान्छ एउटा च्यादै अज्ञानीले खान्छ माता पिता दाजुभाइ 13 दिन मान्छ त्यहाँदेखि बिरानो जान्छ करङ्गा डाँडा नासाका छोएले परा बनाए चाम्डा हङसले छोरी लगे पृथ्वीका डेरा यिनी घर नातिर मेरा ऊचा ठाउँको गिरिया बनाए निचा ठाउँको बारी के दुःख मेरो सानी खेतीमा बारी के दुःख मेरो सानी नारी के दुःख मेरो सानी बुवा र आमा के दुःख मेरो सानी धन सबैमा जान्ने छोरामा छोरी सबै दुःख मेरो सानी जोडा सिधा हानी चोला कति दिन होला माटीको पिन्जोडा राम भगवान् ज्ञान पर्व सम्झेर ल्याउँदा ध्यान यति मेरो धन यति मेरो जहान यति मेरो श्री सम्पत्ति
भगवानले खोजी गरेनको दिनमा धन सम्पत्ति केही छैन संसार हरि हरि संसारमा आत्मा छैन ज्ञान प्रभु दर्शनी छैन राम राम भगवान ज्ञान प्रभु कृष्ण राधा हरि मनको चारी बनाइमा कराउँछ मरिछु खेर सारै मानि ओराउँछ नजाऊ है साइनु पाँदेरीमा आफ्नै छायाले पाउने छर घर छ भन्छ नि आँधेरीमा आफ्नै छायाले पाउने छर घर छ भन्छ नि आँधेरीमा भागवत देवी जौरी डाँडा बासुनी आउँदै खोला गन्धर्व नि आयो भनी नरिसाउनु होला गन्धर्वलाई दिएपछि बाँचिरहनु होला सेती फुली प्याली फुली बाँचिरहनु होला सुन चानी कासो तामु घरै भरि होला गन्धर्वले दिएको आशिक लाग्ने पनि जाला यो आशिकले हजुरको घरै पूर्ण होला मामा कहिले आउँछु र हाँसी मनले बिदा पाउँ हजुर राजाउ है साइनु पाँदेरीमा आफ्नै छायाले पनि छल गर्छ भन्छ नि आँधेरीमा आफ्नै छायाले पनि छल गर्छ भन्छ नि आँधेरीमा स्वर्गद्वारी प्युठान अनि बहिनीको गन्धर्व राजित र गन्धर्व बहिनीको नाम लक्ष्मी गन्धर्व मेरो नाम रामबहादुर गन्धर्व मेरो बहिनीको उपचार गङ्गालाल म मुटुको भलको लागि 3 लाख रुपियाँ भन्नुभएको छ डाक्टर साहबहरूले अनि आफ्नो आर्थिक सहयोग भएको हुनाले मेरो चाहिँ एउटा सारिङको एक सहारा मात्रै छ त्यही भएर अब सबै युट्युब च्यानलले सबैले मलाई सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध हात जोडी बिन्ती छ सबै